सो हेलो फ्रेन्ड्स, वेलकम टु लर्निङ टाइम। आज हामी कन्ट्रोल स्ट्रक्चरको पार्ट 3 मा छौँ। अलरेडी हामीले दुईवटा कन्ट्रोल स्ट्रक्चरको दुईवटा पार्ट हामीले यो च्यानल मार्फत अपलोड गरिसकेका छौँ अगाडि चाहिँ। सो तर डिस्क्रिप्सनमा र माथि आई बटनमा क्लिक गरेर एकचोटि अगाडि हेर्न सक्नुहुन्छ भन्न चाहन्छु। सो अगाडिको भिडियोहरू हेऱ्यो भने केही बुझिन्छ र यसमा पनि थोरै हेल्पफुल हुन्छ है त। सो आजको भिडियो स्टार्ट गरौँ। सो आज हामी लुपिङ स्टेटमेन्ट हेर्नेछौँ। लुपिङ स्टेटमेन्ट भनेको पनि अनि टाइप्स अफ कन्ट्रोल स्टेटमेन्ट हो हैन, किनभने त्यो कोड्स अफ ब्लक टप टु बटन रन भइरहेको हुन्छ, त्यसमा पनि अब कन्ट्रोल गर्छ बिचमा लुप लगाइदिउँ रे। जस्तै अब अहिले थाहा नहोला हैन, लुप भनेको थोरै बेसिक कुराहरू त थाहा हुनुपर्छ है तपाईहरुलाई। अब त्यही पनि थाहा छैन भने पनि सो कुनै पनि ब्लक अफ कोडमा चाहिँ हैन माथिबाट टप टु बटन रन भइरहेको हुन्छ, बिचमा लुप लगाइदियो भने हामीले त्यहाँनिर कुनै कन्डिसन पास दिएको हुन्छ हैन, कन्डिसन अब गरे भने लुप लगाइदियो भने कतिचोटि रन गर्ने भने त हामीले चाहिँ त्यो फ्लो अफ एक्जिक्युसनलाई कन्ट्रोल गर्न सक्छौँ, जुन कि लुपिङ स्टेटमेन्ट लगाएर। सो यसलाई चाहिँ हामीले त्यही भएर टाइप्स अफ कन्ट्रोल फ्लो स्टेटमेन्ट भन्छौँ। यसलाई चाहिँ लुपिङ स्टेटमेन्ट इज युज टु एक्जिक्युट ब्लक अफ कोड रिपिटेडली एज अ लङ स्पेसिफिक कन्डिसन इज ट्रु भनेर यहाँ लेखेको छौँ। यो सिम्पली एकदम नर्मल ल्याङ्ग्वेज छ है। देयर आर 3 टाइप्स अफ लुपिङ स्टेटमेन्ट छन्, फर लुप, while loop, do while loop। आज हामी तीनटैको हेर्नेछौँ है त। फर्स्टमा हेर्छौँ फर लुप। फर लुप इज अ युज व्हेन यु नो हाउ मेनी टाइम्स यु वान्ट टु एक्जिक्युट अ ब्लक अफ कोड। भनेको अब कतिचोटि तपाईँ चाहिँ जुन ब्लक अफ कोडलाई रन गर्न चाहनुहुन्छ त हैन, अब भनेर चाहिँ यो लुपिङ स्टेटमेन्टको काम हुन्छ। अहिले यति भन्दाखेरि नबुझे पनि केही छैन, तर सिन्ट्याक्स र यसको इक्जाम्पल हामीले प्र्याक्टिकल्ली पनि हेर्नेछौँ। अनि फर लुप भनेको के रहेछ तपाईँ एकदम राम्रोसँग बुझि नै हाल्नुहुन्छ है त। सिन्ट्याक्समा हेरौँ, हामीले चाहिँ फर लुप लगाउँदाखेरि हामीले चाहिँ कुनै एउटा भेरिएबललाई इनिसियलाइजेसन गर्नुपर्ने हुन्छ, त्यसमा कन्डिसन लेख्नुपर्ने हुन्छ र लास्टमा अपडेट। त्यसपछि के अब लास्टमा के हुने भनेर यहाँनिर अपडेट। यति नबुझे पनि अब तल हामी इक्जाम्पल हेर्छौँ हैन। अब इक्जाम्पलमा यो खासै के लेखा हैन, इनिसियलाइजेसन गर्ने भनेको आई एन्ड इन्टिजर, आई भनेको 0 बाट स्टार्ट भनेको इनिसियलाइजेसन गरेको। सो कन्डिसनमा चाहिँ आई लेस देन 5 भनेको छ। अनि त्यसमा चाहिँ अपडेटमा चाहिँ आई प्लस प्लस भनेको। अहिले केही नबुझे पनि अब जस्तै हाम्रो के हुन्छ भन्दाखेरि अब ब्लक अफ कोड माथिबाट रन हुँदै आउँछ हैन। सो फर्स्ट अफ अल यहाँ आउँछ भन्दाखेरि इनिसियलाइजेसन आई इज कस टु 0 हुन्छ, अनि कन्डिसनमा आउँछ। कन्डिसनमा आइसकेपछि अनि आई अब यो अब जस्तै आई को भ्यालु यहाँ त कति छ 0 छ हैन, 0 छ, यहाँ 0 आउँछ। 0 भनेको यो 5 भन्दा सानो हो भनेपछि यो कन्डिसन ट्रु हुन्छ। भनेपछि यहाँ भित्रको के लेखा छ, अब फर लुप भित्र के काम भइरहेछ, के कोडहरु लेखा छ त्यहाँभित्रको काम हुन्छ। कर्ली ब्राकेट यहाँबाट ओपन हुने भयो, प्रिन्ट नेम भन्ने एउटा यहाँनिर लेखा छ, यो चाहिँ प्रिन्ट हुने भयो एकचोटि। अनि फेरि अब आई को ठाउँमा यहाँ अब नेम आई भन्ने जे नेम यहाँ के हुने भयो 0 भनेर यहाँनिर यो प्रिन्ट हुने भयो। फेरि यहाँबाट अपडेट भनेपछि अब यो काम सकिसकेपछि फेरि हाम्रो आई प्लस प्लस भनेपछि आई को भ्यालु अघि नै कति थियो, सो फर्स्टमा 0 थियो भनेपछि अब यो प्रिन्ट भइसकेपछि फेरि आई को भ्यालु आई प्लस प्लस भयो भनेको आई एउटा प्लस हुने भयो, आईमा 0 मा +1 हुने भयो। भनेपछि यहाँ 0 थियो भनेपछि यहाँ 1 आयो, फेरि 1 अनि यहाँ आयो भनेपछि यो कन्डिसन मिल्यो। अनि 1 भनेको 5 भन्दा सानो, फेरि प्रिन्ट यो भयो, अनि यहाँनिर त्यस्तै गरी प्रिन्ट हुन्छ। सो हामी चाहिँ प्र्याक्टिकली हेर्छौँ है त यसलाई। सो अहिले चाहिँ हामी प्रोग्राममा आइसकेका छौँ। यसमा चाहिँ अब इन्टिजर आई भन्ने एउटा भेरिएबल डिक्लेयर गऱ्यौँ है, इन्टिजर टाइप भेरिएबल डिक्लेयर गऱ्यौँ। अब हामीले चाहिँ एउटा ब्लक अफ कोडलाई हामीले 5 चोटि रन गराउन लाग्यौँ। जस्तै भन्दाखेरि कस्तो भन्दाखेरि अब हामीले फर लुप लगाउनु पर्यो। फर भनेको फर लुप लगायौँ। अब फर लुपमा अघि नै सिन्ट्याक्स के थियो, सिन्ट्याक्समा हामीले अब सुरुमा इनिसियलाइजेसन गर्ने भनेको चाहिँ आई कहाँबाट स्टार्ट हुने भन्दाखेरि इनिसियलाइजेसन भनेको त्यही हो है त। आई इज कस टु हाम्रो कतिबाट स्टार्ट हुने 0 बाट स्टार्ट हुने, फेरि के दिने भनेपछि सेमिकोलन दिने। अब त्यसपछि आई को के भनेको थियो, आई को कन्डिसन अब कति बेलासम्म चल्ने त। जस्तै हामी आई लेस देन हामी कतिचोटिसम्म चल्ने 10 चोटिसम्म चल्ने गरौँ है त। अब त्यसपछि फेरि सेमिकोलन, त्यसपछि आई को अपडेट भनेको त्यसपछि के हुने भन्दाखेरि आई एक एक गर्दै बढ्दै जाने, एक एक बढ्नेपछि आई के हुने भयो आई प्लस प्लस हुने भयो हैन। अब त्यसपछि हामीले के लेख्ने भन्ने थियो, हामीले अब एउटा कुनै पनि लेटर केहीलाई प्रिन्ट गरौँ हैन, 10 चोटि प्रिन्ट गरौँ भन्दाखेरि प्रिन्ट एफ। अब हामीले कर्ली ब्राकेट के अरे यसमा चाहिँ के रन 10 चोटि के प्रिन्ट गराउने भन्दाखेरि चाहिँ पर्सेन्टेज डी भनेको चाहिँ हामी स्ल्यास एन पनि राखौँ, स्ल्यास एन। हामीले के भन्दाखेरि आई चाहिँ उ गराउने हैन, 10 चोटि गराउने भनेपछि आई भनेको के छ आई लेखौँ हैन, कमा छुट्यो, कमा आई लेखेपछि हाम्रो सेमिकोलन लगाऊँ यहाँ,
अब रन गरेर हामीलाई 10 चोटि हुनु पर्यो है त। देख्न सक्नुहुन्छ 0 1 2 3 4 5 6 7 8 9 10 10 चोटि भयो। यो कसरी काम गर्यो भन्दाखेरि चाहिँ अब म एकदम सिम्पली बुझाउँछु है त। अब सुरुमा I = 0 भयो होइन, 0 भयो। अब 0 भयो होइन। अब I = 0 छ सुरुमा फर्स्टमा भन्दाखेरि यो कन्डिसन मिल्यो, किनभने I 10 भन्दा सानो हो। मिल्यो भनेपछि यहाँभित्र आयो, अब कोड यहाँभित्र कर्ली ब्राकेटभित्र आयो। अब भित्र चाहिँ कन्डिसन पास भएपछि यहाँभित्र आयो भनेपछि एकचोटि प्रिन्ट %d भनेको कति छ, I भनेको अहिले I कति छ 0 छ भनेपछि फर्स्ट चोटिमा 0 प्रिन्ट हुने भयो। /n हुने भयो, तल्लो लाइन न्यू लाइनमा आउने भयो होइन। अब त्यस्तै गरी अब फेरि अपडेटमा अब यो सकिसकेपछि अपडेटमा भनेको I++ लेखेको छ भनेपछि 1 बढ्ने भयो भन्दाखेरि I को भ्यालु अहिले चाहिँ कति आउने भयो यहाँनिर भन्दाखेरि यहाँनिर हाम्रो 1 आउने भयो। 1 आइसकेपछि अब फेरि कन्डिसन मिल्ने भयो भन्दाखेरि फेरि भित्र आउने भयो यहाँनिर। अहिले त I को भ्यालु भनेको कति छ, अहिले भनेको 1 छ भन्दाखेरि यहाँनिर 1 बस्ने भयो। त्यस्तै गरी फेरि /n ले तल्लो आउने भयो। यस्तै गरी सबै 10 सम्म यहाँनिर 10 आउने भयो। 10 भनेको 10 आइसकेपछि यहाँ I <= भनेको छ भनेपछि 10 सँग यो पनि कन्डिसन मिल्ने भयो, भित्र आउने भयो। लास्टमा अब 11 आइसकेपछि चाहिँ यहाँनिर कन्डिसन यहाँ चाहिँ 11 आउँछ होइन, 10 यहाँ आउँछ, 10++ भएर 11 बन्छ। 11 आइसकेपछि यहाँनिर कन्डिसन पास हुँदैन। अब त्यो भनेको अब त्यसपछि हाम्रो प्रोग्राम नै हिन्ड हुन्छ। सो फर लुपको यति नै थियो। आई होप तपाईँले एकदम राम्रोसँग बुझ्नुभयो होला भन्ने सोचेँ है त। अब हामी अर्को लुपतिर जान्छौँ। अर्को लुप भनेको वाइल लुप छ। वाइल लुप पनि सेम फर लुपकै जस्तै हो होइन, काम अलि त्यस्तै त्यस्तै हो। कुनै ठाउँमा अब छुट्टा छुट्टै फिचर्स पनि छ होइन। हुन चाहिँ वाइल लुप इज युज फर वान टु एक्जिक्युट अफ ब्लक एज अ लङ कन्डिसन इज ट्रु भनेपछि अब कन्डिसन पास गरेर कतिचोटि रन गराउने, यो पनि सेम त्यस्तै छ होइन, केही खासै डिफ्रेन्स छैन। अब यो पनि लुप बनिसकेपछि चाहिँ कुनै पनि कोडलाई कतिचोटि रन गराउने भन्ने त्यो चाहिँ फ्लो अफ एक्जिक्युसनलाई कन्ट्रोल गर्ने भयो होइन। लुप भनेको त्यही नै हो। सो यसको सिन्ट्याक्स हेरौँ। फर्स्टमा चाहिँ वाइल कन्डिसनमा चाहिँ हाम्रो कन्डिसन यहाँनिर कन्डिसन लेखेको हुन्छ अघि जस्तो। कन्डिसन पास गरिसकेपछि हाम्रो कोड यहाँभित्र आउँछ। कोड टु बी एक्जिक्युट लेखेको छ, यहाँनिर हामी के लेखेको छौँ त्यही चाहिँ एक्जिक्युट हुने भयो, अथवा के काम लेखेको छ यसभित्र त्यही हुने भयो। अब त्यसपछि भनिसकेपछि हामी सिन्ट्याक्स हेरिसकेपछि अब यति नै थियो होइन यसको सिन्ट्याक्स। अब हामी यसको इक्जाम्पलमा जस्तै इन्टिजर I = 0 इन्टिजर टाइपको भेरिएबल I एउटा डिक्लेयर गर्छौँ। त्यसको फर्स्ट भनेको 0 दियौँ। अब कन्डिसनमा अब जस्तै कस्तो वाइल यहाँ कन्डिसन आउँछ I <= 5 भनेर। यो 0 छ पहिला यहाँ भनेको यो कन्डिसन पास हुन्छ भन्दाखेरि यहाँभित्र के लेखेको छ त्यही प्रिन्ट हुन्छ। फेरि तल अब यो नबुझ्यो पनि ठिकै छ। अब हामी प्र्याक्टिकली एउटा प्रोग्राम हेर्छौँ है त। सो अझै हामी प्रोग्राममा आइसकेका छौँ। प्रोग्राममा आउँदाखेरि यहाँ हामीले केही लेखेको छैनौँ। सुरुमा इन्टिजर टाइप एउटा I भन्ने भेरिएबल यहाँ डिक्लेयर गऱ्यौँ र n भन्ने भेरिएबल पनि डिक्लेयर गरायौँ है। अब I = 0 फर्स्टमा इनिसियल भ्यालु दियौँ यसको चाहिँ। अब के त्यो तल चाहिन्छ है त। अब प्रिन्ट इन्टर एनी नम्बर भनेको n भन्ने हामीले युजरबाट माग्यौँ। अघि नै हामीले पहिला नै दिएको हुन्छौँ। एउटा पहिले यहाँनिर कतिचोटि चल्ने भन्ने अघि नै आफै दिएर राखेको थियौँ कोडभित्र। अब चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ n भन्ने अब युजरसँगै माग्ने, कतिचोटि यो चलाउने भन्दाखेरि चाहिँ युजरसँगै माग्न थाल्यौँ होइन। अब भनेपछि यहाँनिर हामी कति n दियौँ होइन, n दियौँ भनेपछि अब जस्तै स्क्यानएफ भनेको यसको काम स्टोर गर्यो, n एड्रेस अफ n मा स्टोर गरेछ। अब वाइल कन्डिसनमा I भनेको फर्स्टमा इनिसियल भ्यालु हामीले कति दिएका छौँ 0 दिएका छौँ भनेपछि I <= n दिएको छौँ होइन। n भनेको अब युजरले कति दिन्छ त्यहाँ आएर यहाँ बस्छ। अब त्यसभित्र कन्डिसन पास भइसकेपछि चाहिँ यहाँभित्रको प्रिन्ट हुने भयो। अदरवाइज त्यो कन्डिसन यहाँनिर नै फेल खायो भनेपछि यो बाहिर आएर यहाँ रिटर्न 0को उसमा आएर प्रोग्राम नै हिन्ड हुने भयो। सो फेरि एकचोटि रन गराएर हेरौँ है त यसलाई। सो रन गराएर हेर्दा एनी कुनै नम्बर अब हामी यो लुपलाई कतिचोटि चलाउने भन्दाखेरि चाहिँ हामी 100 लेखौँ है त। एकचोटि 100 लेखिदिउँ ल। 100 भनेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो के भयो, यो कतिचोटि चल्यो 0। फर्स्टमा हामीले 100 पटक चल्ने भनेर दियौँ एउटा नम्बर। अब त्यो चाहिँ कतिचोटि चल्यो भन्दाखेरि 100 चोटि चल्यो। यसलाई हामीले नर्मली अहिले हामी चाहिँ कति 5 चोटि चलाऊँ है त। 5 लेखौँ, इन्टर हान्यो भने यहाँ 5 चोटि चल्यो। 0 1 यहाँदेखि यहाँतिर 5 सम्म चल्यो भनेपछि अब यहाँनिर अब कसरी काम भयो भन्दाखेरि चाहिँ अघि नै भनिहालेँ सबै कुरा होइन। अब त्यो I आयो, सुरुमा 0 छ भन्दाखेरि कन्डिसन पास भयो, भित्र आयो I++ हुँदै फेरि माथि आयो 2 3 4 यहाँ गयो 5 मा गयो, 5 पनि मिल्यो। त्यस्तै गरी 6 गयो, 6 मिलेन अनि यहाँबाट 5 सम्म चाहिँ प्रिन्ट भयो। जस्तै यो ठाउँमा चाहिँ हामी जस्तै है त थोरै यसलाई मोडिफाई गरौँ है त। अब I नै प्रिन्ट हुन्छ जस्तो त्यस्तो होइन नि त। अब यहाँभित्र कुनै पनि अब हामी के लेखौँ भन्दाखेरि यहाँनिर APPLE एप्पल भन्ने एउटा यहाँ वर्ड लेखौँ होइन। अब यसलाई चाहिँ अब एप्पल भन्ने हाम्रो कतिचोटि प्रिन्ट हुनु पऱ्यो भन्दाखेरि चाहिँ यो
6 चोटि हुनुपर्यो। किन भन्दाखेरि 0 1 2 3 4 5 भनेको चाहिँ 6 हुन्छ नि त। 0बाट काउन्ट हुँदै आउने भनेपछि यो चाहिँ कतिचोटि हुनुपर्यो भन्दाखेरि 6 चोटि हुनुपर्यो है त। हेरौँ यसलाई। त्यसको इन्टर र कतिचोटि चलाउने भन्दाखेरि हामी 5 लेखौँ तर 6 चोटि चाहिँ यो हुन्छ। एप्पल एप्पल 1 2 3 4 5 6 हो। यस्तो चाहिँ हामीले यहाँनिर कन्ट्रोल गऱ्यौँ भन्दाखेरि चाहिँ फ्लफ माथिबाट गइरहेको हुन्छ। यहाँनिर कन्ट्रोल गरेर अब यसलाई चाहिँ कतिचोटि रन गराउने भन्दाखेरि यहाँनिर हामीले चाहिँ लुपिङ स्टेटमेन्टको टाइप्स अब वाइल लुप लगाएर चाहिँ हामीले यहाँनिर कोड्स अफ ब्लकलाई हामीले कन्ट्रोल गरेर हामीले एप्पललाई 6 चोटि चाहिँ हामीले प्रिन्ट गरायौँ। सो यति नै थियो। आई होप तपाईँले एकदम राम्रोसँग वाइल लुप भनेको के हो बुझ्नुभयो होला। यदि बुझ्नुहुन्न भने पनि कमेन्ट गर्न सक्नुहुन्छ र अर्को भिडियोमा चाहिँ हामी फर्दर अर्को भिडियोमा आउने भिडियोमा चाहिँ हामी अझै राम्रोसँग गर्ने प्रयास गरौँला है त। सो अब हामी अर्कोतिर जान्छौँ होइन, अर्को लुपतिर। अब अर्को लुप चाहिँ हाम्रो डु वाइल लुप। डु वाइल लुप भनेको सिमिलर टु वाइल लुप हो होइन। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यसको फिचर्स भन्दाखेरि यो माथिको मैले पढिनँ। सिन्ट्याक्समा चाहिँ हाम्रो फरक भनेको डु अगाडि हुन्छ अनि डु हुन्छ पहिला अनि डु भनेको अब यहाँ देखिरहेको छ कि डु भनेको पहिला गर्ने होइन। डु भनेको अब जस्तै यहाँभित्रको कोड एक्जिक्युट हुन्छ। अब त्यसपछि लास्टमा आएर कन्डिसन चेक हुन्छ कि वाइल आएर कन्डिसन चेक हुन्छ। अहिले यहाँ बुझिन नसकेला होइन, तर अहिले इक्जाम्पल गरेपछि एकदम क्लियरली बुझि नै हालिन्छ। जस्तै हाम्रो डु लायो, यहाँभित्रको प्रिन्ट हुने भयो यो जे लेखाएको छ होइन। अनि यो प्रिन्ट हुने भयो। पर्सेन्टेज जी आई भनेको आई एकचोटि फर्स्टमा 0 छ, 0 प्रिन्ट हुँदै यस्तै यस्तै गर्दै आई प्लस प्लस हुने भयो होइन। सेम अघि नैको सिमिलर टु यहाँ माथि के लेखेको छु सिमिलर टु वाइल लुप हो होइन। अब यसको डिफ्रेन्स चाहिँ के छ भन्ने कुराहरू अहिले प्रोग्राममा गएपछि सबै कुरा देखाउँछु है त। सो अहिले चाहिँ प्रोग्राममा आइसकेको छौँ। प्रोग्राममा आइसकेपछि मैले के भनेको थिएँ, फर्स्टमा चाहिँ हाम्रो के गर्ने भनेको थिएँ। अब फर्स्टमा चाहिँ डु हुन्छ। वाइल लुप सिमिलर टु वाइल लुप हो होइन, तर फर्स्टमा चाहिँ हाम्रो डु हुन्छ होइन। डु भन्ने यहाँनिर हामीले चाहिँ डु वाइल लुप लगायौँ होइन। सेम यस्तै गरेर अब लास्टमा यसको चाहिँ कन्डिसन वाइल लगाएर हाम्रो के छ कन्डिसन लेख्ने भन्थ्यो। कन्डिसनमा हामीले के गरौँ आई लेस देन अर इक्वल्स टु कति लेखौँ भन्दाखेरि यसलाई चाहिँ अब हाम्रो माथि भेरिएबल कति दिएछौँ एन जति अब आफ्नै युजरले चाहे जति हामीले दिन सकोस् भनेर हामीले चाहिँ लगाएको छौँ है त। यसमा सेमिकोलन लगाइदिउँ। अब यो कोडलाई चाहिँ रन गराएर हेरौँ है त। अब रन गराएर हेरिसकेपछि अब सेम वाइल लुपकै जस्तै हुन्छ है त। एकछिन हेरौँ। अब हामीले चाहिँ जस्तै हामीले 5 टाइप गऱ्यौँ भनेपछि हाम्रो कतिचोटि भयो भन्दाखेरि 1 2 3 4 5 6 6वटा नै भयो। अब यसमा फरक चाहिँ के भयो भन्दाखेरि चाहिँ एकछिन बुझाउँछ है त। जस्तै हामीले एप्पल गऱ्यौँ होइन, यसको ठाउँमा हामीले आईको भ्यालु प्रिन्ट गराउनु पऱ्यो भनेपछि पर्सेन्टेज डी लगाएर हामीले चाहिँ आईको भ्यालु कमा आई लाएर हामी आईको भ्यालु चाहिँ अब प्रिन्ट गराउँ होइन। अब डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि हेरौँ है त। अब डिफ्रेन्ट लगायौँ। यहाँनिर 5 हान्यौँ भनेपछि इन्टर हान्यौँ भनेपछि कति भयो 0 1 2 3 4 5 हो। 5वटा प्रिन्ट भयो होइन भनेपछि। सो यसको डिफ्रेन्ट के छ भन्नुहुन्छ भनेपछि अब के भयो भन्दाखेरि अब फर्स्टमा यहाँनिर आउँछ होइन। अनि जस्तै हामीले आईको भ्यालु पो अहिले पो हामीले कति दिएछौँ, अहिले भनेको हाम्रो कति दिएछौँ, अहिले भनेको हाम्रो आईको भ्यालु भनेको जस्तै इनिसियल भ्यालु भनेको 0 दिएका छौँ होइन। अब जस्तै हामीले आईको भ्यालु अहिले नै हामीले 6 दियौँ अरे होइन, इनिसियल भ्यालु 6 दियौँ अरे। अब सुरुमा यस्तो हुन्छ क्या, अब जस्तै यहाँनिर इन्टर र यो भन्छ होइन, यहाँ स्क्यानएपले यहाँ भनेको स्टोर गरेर राख्छ। अब आई भनेको 6 छ, प्रिन्ट पर्सेन्टेज जी कमा यो भनेको स्ल्यास एन भनेको तल लाइन भयो होइन। आई भनेको अहिले कति आउने भयो भन्दाखेरि यहाँनिर भन्दाखेरि 6 पहिला प्रिन्ट हुने भयो। प्रिन्ट भइसकेपछि यहाँनिर आएर आई प्लस प्लस भयो भने आईको भ्यालु कति छ 6 छ प्लस 1 भएर 7 हुने भयो। 7 भइसकेपछि बल्ल यहाँ तल वाइल लुपमा आएर यहाँनिर कन्डिसन चेक हुन्छ। आई भनेको अहिले कति छ 6 प्लस 1 भनेपछि 7 छ। यहाँनिर आई प्लस प्लस 6 थियो पहिला, आई प्लस प्लस भएर 7 छ भनेपछि यहाँनिर आएर कन्डिसन चेक हुन्छ। हामीले यहाँ 5 दिएको छौँ भनेपछि यो कन्डिसन रङ हुन्छ होइन। अब यहाँ बाहिर आउँछ भनेपछि एकचोटि घुम्ने नै भयो। त्यसपछि कन्डिसन चेक पहिला हामीले चाहिँ के हुन्थ्यो, पहिल्यै कन्डिसन चेक गरेर पहिला छिराउँथ्यो। यहाँ चाहिँ भित्रै पहिल्यै भित्र छिराउने अनि त्यसपछि लास्टमा कन्डिसन चेक हुने भनेपछि एकछिन रन गराएर हेरौँ है यसलाई। रन गराउँदा चाहिँ एनी नम्बर भने हामीले चाहिँ 5 हान्यौँ इन्टर हान्यौँ भनेपछि फर्स्टचोटिमा 6 प्रिन्ट भयो। 6 प्लस प्लस भइसकेपछि 7 भयो होइन। 7 भयो, 7 कन्डिसन मिलेन भनेपछि 6 मात्रै फर्स्ट भ्यालु चाहिँ हाम्रो प्रिन्ट भयो भनेपछि डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि अब वाइल लुपमा चाहिँ पहिला कन्डिसन चेक हुन्थ्यो, डु वाइलमा चाहिँ पहिला चाहिँ भित्रको अनि एकचोटि एक्जिक्युट हुने भयो, एकचोटि चाहिँ एक्जिक्युट हुने भयो, त्यसपछि चाहिँ
कन्डिसन चेक भएर के छ कसो छ चेक गरेर बल्ल हामी प्रोग्राम अब यो कन्डिसन मिल्छ भनेपछि फेरि माथि जाने भयो, मिल्दैन भनेपछि यहाँभन्दा बाहिर आएर रिटर्न 0 भएर यो चाहिँ प्रोग्राम चाहिँ इन्ड हुने भयो। सो यो थियो डु व्हाइल लुप स्टेटमेन्ट। सो आई होप तपाईँले यो पनि एकदम दामीसँग बुझ्नुभयो होला भन्ने चाहिँ सोध्छु। यदि बुझ्नुहुन्न भने पनि कमेन्ट गर्न सक्नुहुन्छ भन्न चाहन्छु। सो आजको भिडियो यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला। यस्तै सी प्रोग्रामिङ रिलेटेड भिडियोहरू यसमा यो च्यानल मार्फत दैनिक त भन्दिनँ म, विक वाइज एउटा एउटा भिडियो अपलोड गरिरहेको हुन्छु। सो सब्सक्राइब गर्न सक्नुहुन्छ र भिडियो मन पऱ्यो भने लाइक गर्न सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा हामी भेट गरि नै हाल्छौँ है त। धन्यवाद।